नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रिक्त भएको 30 महिनापछि प्रतिनिधि सभाले उपसभामुख चयन गर्ने। उपसभामुखको निर्वाचनका लागि बिहिबार मनोनयन दर्ता। शुक्रबार 3 बजे मतदानको समय तोकियो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि प्रतिनिधि सभामा प्रश्न। एमाले अर्थ तथा योजना विभागमा सदस्य बनाएका एम अधिकारीको हुन् भन्ने छानबिन गर्नुपर्ने माग। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 संसदमा पेश गर्ने लगायतका कार्यसूची तय। दलहरूको आवश्यकता औचित्य र अपरिहार्यता झनै बढेर गएको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। दलहरूमाथि घृणाभाव फैलाउने प्रयास भइरहेको दावी। आर्थिक वर्ष 77-78 सम्म सरकारको बेरुजु 4 खर्ब 83 अर्ब 59 करोड भन्दा बढी पुग्यो। एक वर्षमा मात्र 1 खर्ब 27 अर्ब रुपैयाँ बराबर बेरुजु थपिएको महालेखाको प्रतिवेदन। श्रीलङ्कामा सङ्कटकाल घोषणासँगै कर्फ्यू लगाए पनि आक्रोशित जनता सडकमा। राष्ट्रपति गोटाबाया राजापक्ष देश छाडेर भागेपछि श्रीलङ्काको राजनीति थप अनिश्चितमा। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत जारी त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको जित। नेपालसँग स्कटल्यान्ड 5 विकेटले पराजित। अब समाचार विस्तारमा। असार 31 गते शुक्रबार प्रतिनिधि सभाका उपसभामुखको निर्वाचन हुने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बुधबार बसेको प्रतिनिधि सभा बैठकमा रिक्त रहेको उपसभामुखको पदको निर्वाचनको मिति घोषणा गर्नु भएको हो। 2075 को नियम 8 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनको लागि यही 2079 साल असार 31 गते शुक्रबारको दिन तोकेको छु। साथै उक्त नियमावली बमोजिम प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना हालै प्रकाशित गर्न निर्देशन दिन्छु। यसैबीच प्रतिनिधि सभाका उपसभामुख चयन गर्न 2 दिने कार्यतालिका सार्वजनिक भएको छ। संघीय संसद सचिवालयले बुधबार सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार असार 23 गते उपसभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्तावको सूचना दर्ता गर्न समय छुट्याइएको छ। यसरी सूचना दर्ता गर्न असार 23 गते बिहान 11 बजेदेखि 1 बजेसम्मको समय छुट्याइएको छ। यस्तै निर्धारित समयमा दर्ता भएका सूचनालाई मात्र क्रम अनुसार सूचना प्रकाशित गर्ने सचिवालयले जनाएको छ। 2076 साल माघ महिनादेखि रिक्त उपसभामुख पदमा निर्वाचन हुन लागेको हो। प्रतिनिधि सभामा 30 महिनासम्म रिक्त रहेको उपसभामुख पदको पूर्ति हुने भएको छ। संवैधानिक परिषदको सदस्य हुने भएकाले पनि उपसभामुखको चयन राजनीतिक जोडघटाउको विषय बन्दै आएको थियो। संसदको कार्यकाल 4 महिना मात्रै बाँकी रहँदा हुन लागेको उपसभामुख चयनले पदपूर्ति भन्दा पनि भागबण्डा मिलाउन नै सहयोग गर्ने देखिन्छ। नेपालको संविधानको धारा 91 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्ने व्यवस्था छ। सो धाराको उपधारा 3 मा सभामुख वा उपसभामुखको पद रिक्त भएमा प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गरी रिक्त स्थान पूर्ति गर्ने भनिएको छ। यसैमा टेकेर 5 दलीय गठबन्धनले लामो समयदेखि रिक्त रहेको उपसभामुख पद चयन गर्ने भएको छ। सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ। सभामुखमा माओवादी केन्द्रका तर्फबाट अग्निप्रसाद सापकोटा छन्। संवैधानिक व्यवस्था अनुसार उपसभामुखमा माओवादी केन्द्रबाट निर्वाचित सांसद दावेदार हुन पाउँदैनन्। सभामुखमा पुरुष भएकाले उपसभामुखमा महिला मात्रै उम्मेद्वार हुन पाउने हुँदा गठबन्धनले काङ्ग्रेस प्रमुख सचेतक पुष्प भुसाललाई अघि सारेको छ। सभामुखको पद रिक्त भएको लामो समय भयो। स्वाभाविक रूपमा यो पद चाहिँ अलि पहिले नै पूर्ति हुनु पर्थ्यो। तर विभिन्न कारणको कारण चाहिँ यहाँसम्म आइपुग्यो पनि आज ढिलै भए पनि यो चाहिँ हुन थालेको छ। यो राम्रै कुरा हो भन्ने मलाई लाग्छ। 2076 साल माघ 6 गते उपसभामुखबाट शिवमाया तुम्बा हाम्फेले राजीनामा दिए यता प्रतिनिधि सभामा उपसभामुख पद रिक्त छ।
दलहरूले लामो समयसम्म पनि उपसभामुख चयन गर्न सकेका थिएनन्। यसैबीचमा दुई पटक प्रतिनिधि सभा विघटन नै भयो। कृष्णबहादुर महराले राजीनामा दिएपछि सभामुख अग्निप्रसाद सापकोटा पदासीन हुनुहुन्छ। नेकपाकै समयमा पनि उपसभामुख चयनका लागि छलफल भए पनि दलहरूबीच सहमति जुट्न सकेको थिएन। तत्कालीन सरकारको नेतृत्व गरेको नेकपाले उपसभामुख प्रतिपक्ष दललाई दिन नचाहेकै कारण लामो समय रिक्त रहन पुगेको थियो। यतिखेर आएर भने संवैधानिक परिषदको गणपूरक संख्याको सहजताका लागि सत्ता गठबन्धन उपसभामुख चयन गर्न हतारिएको छ। समावेशी लोकतन्त्रको संवैधानिक परिकल्पनालाई मूर्त रूप दिन पनि संसदमा उपसभामुख हुनुपर्ने सांसदहरूको भनाइ छ। त्यो दुर्भाग्यपूर्ण कुरा हो, तर अब थिएन भनेपछि हुनु हुँदैन भन्ने कुरा पनि भएन। त्यसैले मैले विगतमा हिजो राति खाना खाइनँ त्यसैले आज पनि खाँदिनँ भन्ने कुरा तर्कसङ्गत भएन। यो उचित होइन कि उपसभामुख बेगर उपाध्यक्ष बेगर सदन चलाउनु। तर अब निर्वाचन हुँदैछ भनेपछि 2 दिनको लागि भए पनि 2 वर्षको लागि भए 2 महिनाको लागि भए पनि त्यो गर्दा नरमाइलो चाहिँ होइन, नराम्रो चाहिँ होइन। यसलाई नराम्रो भन्न मिल्दैन। यो ठिक हो, यो प्रशंसनीय कार्य नै हो। कमसेकम अन्त्यमा त हिम्मत गरे साथीहरूले। सत्ता बचाउन अनेक दाउपेच रच्ने दलहरू आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न भने अग्रसरता देखाउन चाहँदैनन्। कानुन निर्माणको प्रक्रियालाई समेत आफ्नो हित अनुकूल प्रयोग गर्ने दलहरूले संविधानले नै व्यवस्था गरेका पदहरूको पूर्तिका लागि पनि लाभहानि हेरिरहेका छन्, जसको ज्वलन्त उदाहरण उपसभामुख पद बनेको छ। अब संसदको कार्यकाल केही महिना मात्रै बाँकी रहँदा दलहरूले उपसभामुख चयनमा देखाएको सक्रियता पदपूर्ति भन्दा पनि राजनीतिक भागभण्डालाई बढी जोड दिएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। प्रतिनिधि सभाका बुधबारको सुन्ने समयमा सांसदहरूले विभिन्न राष्ट्रिय मुद्दामा सरकारको ध्यानाकर्षण गराएका छन्। सुन्ने समयमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न संसदमा माग गर्नु भएको छ। उहाँले नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा अर्थ विभागमा एम अधिकारी खोटाङ भनी समावेश गरेका व्यक्ति गभर्नर नै भएको भन्दै छानबिन हुनुपर्ने माग राख्नु भएको छ। यस्तै नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउँदा अर्थतन्त्रलाई चलायमान हुने गरी ल्याउनुपर्ने बताउनु भएको छ। त्यसकारण सम्मान्य सभामुखज्यू मार्फत म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने यसरी ऐन नियम विपरीत यसमा लाग्ने, यसमा नियुक्त हुने व्यक्ति, नियुक्त गर्ने व्यक्ति र फेरि यसरी ऐन नियम विपरीत जसरी एउटा अन्तर्पार्टी निर्देशनमा जुन नाम देखिएको छ एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र बैंकका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस् र गम्भीर ढङ्गबाट छानबिन गरेर दोषी उप कारबाही गर्ने, हाम्रो प्रचलित ऐन मुताबिक दोषी उप कारबाही गर्नको निम्ति नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। यस्तै एमाले सांसद कृष्णभक्त पोखरेलले सत्ता पक्षको सांसदहरूले अर्थमन्त्रीको अनैतिक काम लुकाउनको लागि गभर्नरमाथि प्रश्न उठाएको आरोप लगाउनु भएको छ। सांसद कृष्ण प्रसाद दाहालले कोरोना बिमा र स्वास्थ्य बिमाको रकम तत्काल भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो। अवैध अरबौं रुपियाँलाई वैध बनाउन गठबन्धन सरकारले दिएको आदेश नमान्दा श्रीलङ्का हुने रहेछ भन्ने मान्यज्यूहरूको बुझाइ हो भने त्यस्तो बुझाइप्रति हाम्रो दया भाव बाहेक अरू केही रहन सक्दैन। हतियार किन्न सरकार लालायित छ, तर कोभिड बिमाको रकम अहिलेसम्म सरकारले भुक्तानी दिएको छैन। त्यसै गरी स्वास्थ्य बिमाको भुक्तानी पनि सरकारले नदिएर अस्पतालहरू चाहिँ नि परेशानमा परिरहेका छन्। यस्तो अवस्थामा सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु कि विगत 2-3 वर्ष अगाडिदेखि नै भुक्तानी गर्न बाँकी रहेको कोभिडको रकम तत्काल भुक्तानी गरियोस्।
त्यस्तै सांसद अमृता थापाले राष्ट्र बैंक ऐन विपरीत अमुक पार्टीको कार्यकर्ता राष्ट्र बैंकको गभर्नर भए तुरुन्त छानबिन गर्न माग गर्नुभयो। यस्तै सांसद इन्दु कुमारी शर्माले नागरिकता सम्बन्धी समस्या तत्काल हटाउन सरकारसँग माग गर्नु भएको छ। अर्थमन्त्री हकमा देखियो अर्थ सङ्कटको नेतृत्व गर्नुपर्ने अर्थमन्त्रीको राजीनामापछि वित्तीय अनुशासन लागू पर्ने बेलामा राष्ट्र बैंक ऐन विपरीत आज पत्र पत्रिकामा आए झैँ यदि कुनै अमुक पार्टीको सदस्य कार्यकर्ता राष्ट्र बैंकको गभर्नर भएको भए तुरुन्त छानबिन गरी संविधान कानुन र ऐनको रक्षा गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। नागरिकता समस्या कुनै एउटा भूगोल र क्षेत्रको समस्या मात्रै होइन सभा महोदय, यो राज्यको समस्या हो। आज लाखौँ युवाहरू आफ्नो उज्जवल भविष्यको फैसला गर्ने थलो संसद भवनतिर हेरिरहेका छन् र तिनीहरूको भविष्यमाथि कुठाराघात नगरियोस्। नागरिकता नपाउँदा संविधानले दिएको मौलिक हक अन्तर्गत शिक्षा, स्वास्थ्य, रोजगारीबाट वञ्चित भई कष्टकर जीवन बाँच्न बाध्य परेका छन्। अब कुनै बहानामा नेपाली आमाका सन्तानहरू नागरिकताबाट वञ्चित हुन नपरोस्, यो समाधानलाई यथाशीघ्र समाधान गरियोस् भन्दै सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। बुधबारको सुन्ने समयमा सांसद गजेन्द्र महत, गणेश कुमार पहाडे, कृष्ण गोपाल श्रेष्ठ र केदार सिग्देले पनि समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा पेश भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभा समक्ष पेश गर्नुभएको हो। गृहमन्त्री खाँडले संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता प्रदान गरिएको उल्लेख गर्नुभयो। उहाँले संविधानले निर्देश गरे बमोजिम नागरिकता सम्बन्धी विषयमा व्यवस्था गर्नको लागि नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गरेको उल्लेख गर्नुभयो। उक्त धाराहरूमा व्यवस्था गरिएदेखि बाहेक नागरिकता सम्बन्धी अन्य विषयका हकमा संघीय कानुन बमोजिम हुने बेहोरा उल्लेख छ। संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता प्रदान गरिएको छ। संविधानले निर्देश गरे बमोजिम नागरिकता सम्बन्धी विषयमा व्यवस्था गर्नका लागि नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक यस सम्मानित प्रतिनिधि सभा समक्ष पेश गर्दछु। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तथा मजदुर किसान पार्टीका सांसदहरूले दिएको विरोधको सूचना अस्वीकृत भएपछि गृहमन्त्री खाँडले नागरिकता सम्बन्धी संशोधित विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नागरिकता विधेयकमा दलहरू बीच सहमति भएका कुरा मात्र राखिएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकपछि मन्त्री शर्माले नागरिकता सम्बन्धी विधेयकलाई सर्वसम्मत बनाउने उद्देश्यले विवाद नभएका विषयहरू मात्रै समेटेर ल्याइएको बताउनु भएको छ। उहाँले विधेयकमा बुबा आमा दुवै नेपाली नागरिक भएका सन्तानले नागरिकता पाउने, नेपालमा जन्मिएका नेपाली नागरिक र गैर नेपाली नागरिकका सन्तान नेपालमै बसोबास गरेका छन् भने नागरिकता प्रदान गरिने विषय समेटेको उल्लेख गर्नुभयो। गैर आवासीय नेपालीहरूलाई पनि राजनीतिक अधिकार बाहेकको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिने गरी विधेयक ल्याइएको उहाँले स्पष्ट पार्नुभयो। नेपाली नागरिकका र गैर नागरिकका सन्तानहरू पनि यदि नेपालमा बसोबास गरेर बसेका छन् भने उनीहरूले पनि यसमा अन्तर्गत नागरिकता प्राप्त गर्दछन्। खालि हामीले यसमा थपेको कुरा के हो भने जुन संविधान अनुसार अहिलेसम्म ल्याइएको थिएन, थपेको कुरा एउटै कुरा हो, त्यो भनेको गैर आवासीय नेपालीहरू जो विदेशमा बस्नुहुन्थ्यो, नेपाली नागरिकता त्याग्नु भएको थियो, उहाँहरूलाई राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार दिने गरी यसमा ल्याइएको छ। यति नै कुरा हो यसमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले छोटो अवधिमा नागरिकता विधेयक पारित भएर ऐनको स्वरूप लिन सम्भव नभएको टिप्पणी गर्नु भएको छ। उहाँले संसदीय समितिको 3 वर्षको प्रयासलाई खारिज गरेर नयाँ विधेयक शून्यबाट सुरु गर्नुले संसदप्रतिको अपमान भएको प्रतिक्रिया दिनुभएको हो। संघीय संसदको प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। दिउँसो 3 बजेका लागि बोलाइएको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 संसदमा पेश गर्ने कार्यसूची रहेको सचिवालयले जनाएको छ। यसअघि बुधबारको बैठकमा गृहमन्त्री खाँडले नागरिकता विधेयक सदनमा प्रस्तुत गर्नुभएको थियो।
साथै बुधबारकै बैठकमा सभामुख अग्नि सापकोटाले उपसभामुखको निर्वाचन प्रक्रिया थाल्न संसद सचिवालयलाई निर्देशन समेत दिनुभएको थियो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा आगामी दिनमा स्थानीय निर्वाचनको नतिजालाई ध्यानमा राखेर गठबन्धन कायम गर्नुपर्ने माग उठेको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले यस्तो धारणा राखेका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश महतले बिहीबार बाँकी केन्द्रीय सदस्य र पदाधिकारीले बोलेपछि निष्कर्ष निकाल्ने बताउनु भएको छ। उहाँले जनाधारलाई मध्यनजर राखेर गठबन्धनलाई अघि लैजानुपर्ने कुरामा केन्द्रीय सदस्यहरूले जोड दिएको बताउनु भएको छ। बोल्नुभयो समग्रमा यो गठबन्धनलाई निरन्तरता दिनुपर्ने आवश्यकताको बारेमा अधिकांश साथीहरूले आफ्नो धारणा राख्नुभयो। अब आउने समयमा गठबन्धनमा जाँदाखेरि यो स्थानीय निकायको अनुभवलाई मध्यनजर राखेर त्यहाँको जनाधारलाई मध्यनजर राखेर गठबन्धनलाई अगाडि लानुपर्छ भन्ने साथीहरूको भनाइरह्यो। त्यस्तै गरेर चाहिँ पार्टीको जति पनि संरचनाहरू छ भातृ शुभेच्छुक सङ्गठन विभागहरूलाई अब चाँडै पूर्णता दिएर यो पार्टीलाई क्रियाशील गराउनुपर्ने। प्रवक्ता महतले महँगी मूल्यवृद्धि मलखातको अभावको बारेमा सरकार गम्भीर बनेर आगामी निर्वाचनमा लक्षित हुनुपर्ने पनि बैठक माग उठेको बताउनु भएको छ। बैठक आज पनि बस्दैछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दलहरूको आवश्यकता र औचित्य अपरिहार्यता झनै बढेर गएको दावी गर्नुभएको छ। मानव अधिकार अलायन्सले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले दलीय प्रणालीको औचित्य आवश्यकता र अपरिहार्यता झन बढेर गएको र भोलि पनि कायमै रहने दावी गर्नुभएको हो। अध्यक्ष ओलीले दलहरूमाथि घृणाभाव फैलाउने प्रयास भइरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले स्थानीय तह निर्वाचनमा उठेका स्वतन्त्र उम्मेदवारप्रति लक्षित गर्दै जान्ने हुनका लागि ठुलो हुनका लागि पनि राजनीतिक दलहरू र नेताहरूलाई गाली गर्ने प्रवृत्ति आएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। निष्पक्ष हुनका लागि ठुलो हुनका लागि अरूभन्दा पृथक हुनका लागि राजनीतिक दल र नेतालाई गाली गर्नुपर्छ। अनि त्यो व्यक्ति चाहिँ अलिकति निष्पक्ष तटस्थ भन्ने ठानिने खालको स्थितिको एउटा यस्तो पर्सेप्सन यस्तो इम्प्रेसन दिन खोजिएको छ। त्यो कुरा साँचो होइन, त्यो सही होइन। राजनीतिक दलहरूको भूमिका हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। अध्यक्ष ओलीले राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारलाई विशुद्ध र अशुद्ध ठान्न नहुने टिप्पणी पनि गर्नुभयो। मानव अधिकार विशुद्ध र अशुद्ध अनि आंशिक र पूर्ण नहुने तर्क गर्दै उहाँले त्यस्तो भ्रान्तिमा नपर्न राष्ट्रिय मानव अधिकार आयोगलाई सचेत समेत गराउनुभयो। मानव अधिकार अलायन्सले आयोजना गरेको कार्यक्रममा मानव अधिकार आयोगका कुनै पनि सदस्यहरू उपस्थित नभएकोमा असन्तुष्टि व्यक्त गर्दै उहाँले आफूलाई सुनपानीले धोएको पवित्र मानव अधिकारवादी र अरूलाई मानव अधिकार उल्लङ्घनकर्ता ठान्ने भूल नगर्न पनि चुनौती दिनुभयो। मानव अधिकारवादी कसैले ठानेर हामीलाई चाहिँ मानव अधिकारको उल्लङ्घनकर्ता ठान्ने भूल गर्छ भने त्यो भूल हो। हामी मानव अधिकारका लागि मैले मानव अधिकार दिवसको अवसरमा पनि बोल्दा भनेको थिएँ, मानव अधिकार मेरो जागिर होइन, मानव अधिकार मेरो एक कार्यकालको नियुक्ति होइन। उहाँले आफूले मानव अधिकारको उल्लङ्घन अहिलेसम्म नगरेको र अब पनि नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राजनीतिक विकृत भए मानव अधिकारको उल्लङ्घनको घटना बढेर जाने तथ्य पनि पटक पटक स्मरण गराउनुभयो। तत्कालीन संघीय समाजवादी फोरम र राजपा रातरात एक भएर बनेको जनता समाजवादी पार्टी एकताको 2 वर्षमै 3 चिरा बनेको छ।
एकताको 15 महिना नपुग्दै महन्त ठाकुर पक्ष अलग्गिएको जसपामा 1 वर्षपछि यादव र भट्टराई बीचको टसलले पार्टी विभाजनको अब औपचारिक घोषणा मात्र हुन बाँकी छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 वैशाख 8 गते दल विभाजनको प्रावधान खुकुलो पार्दै राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याए। आन्तरिक असन्तुष्टि देखिरहेको अवस्थामा तत्कालीन संघीय समाजवादी फोरम र राजपाले पार्टी विभाजन हुन सक्ने डरले 2077 वैशाख 10 गते हतार हतार एकता गरे। नयाँ दलको नाम राखियो जनता समाजवादी पार्टी जसपा। हतार हतार गरिएको एकतापछि पनि जसपामा विवाद र असन्तुष्टि साम्य भएको थिएन। आन्तरिक असन्तुष्टि चुलिँदै गएपछि एकताको 15 महिना नपुग्दै 2078 असारमा आएर तत्कालीन राजपा पक्षका नेताहरू महन्त ठाकुरको नेतृत्वमा जसपाबाट अलगिएर लोकतान्त्रिक समाजवादी पार्टी नामक नयाँ पार्टी गठन गरे। पार्टी जुट्छ पनि पार्टी फुट्छ पनि यो स्वाभाविक क्रम हो र दुनियाँमा जहाँ पनि भएछ, नेपालमा पनि पटक पटक भएछ। यसलाई स्वाभाविक मानेर नै हिँड्नुपर्छ। हामीले त्यतिखेरै पनि भनेका थियौँ कि उहाँहरूलाई हामीले भनेका थियौँ कि तपाईँहरू यहाँ चाहिँ उपेन्द्र यादवजीसँग काम गर्न सक्नुहुन्न। उहाँको काम गर्ने शैली एकदमै विचित्र खालको छ। उहाँले चाहिँ एउटा शक्ति निर्माण हुनै दिन सक्नुहुन्न। उहाँको त्यो आत्मकेन्द्रित राजनीति छ, सेल्फ सेन्टर्ड भएर राजनीति गर्ने। त्यसकारणले त्यो प्रवृत्तिका साथ उहाँले कुनै सिस्टम नमान्ने, विधान पनि नमान्ने, आफ्नै मनले पेलेर काम गर्ने उहाँको बानी छ। त्यसकारण हामीले त्यतिखेरै उहाँहरूलाई तपाईँहरू बस्न सक्नुहुन्न है, धेरै दिन यही बेला हो, जाने भए जाउँ सँगै भनेर भने हो। तर त्यतिखेर उहाँहरूले मान्नु भएन। नमानेपछि आज चाहिँ एकदम प्रत्यक्ष रूपमा उहाँहरूले फेस गर्नुभयो। पहिलो विभाजनको 1 वर्ष पुग्दा नपुग्दै जसपा अहिले दोस्रो विभाजनको सङ्घारमा छ। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टसलका कारण पार्टी विभाजनमा अब औपचारिकता मात्र बाँकी छ। बाबुराम पक्षीय केन्द्रीय समिति बैठक काठमाडौँमा र यादव पक्षीय बैठक वीरगञ्जमा बसेर एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। भट्टराई पक्षले वीरगञ्ज बैठकको निर्णय कुर्ने र सकेसम्म मिलेर जाने प्रस्ताव गर्ने बताइरहेको छ। तर दुवै पक्षको गतिविधि निहाल्दा त्यस्तो सम्भावना ज्यादै न्यून छ। पार्टी एकता गरेपछि 2 वर्षमा 3 चिरा परेको जसपालाई न त मिल्नको लागि ठोस आधार आवश्यक पर्यो न त टुक्रनलाई। तर जसपा एउटा चुनाव पनि सँगै जान नसकिकन र एउटा महाधिवेशन पनि नगरिकन फेरि किन 3 टुक्रा भयो भन्ने कुरा चाहिँ एउटा नेपालको राजनीतिमा एउटा रोचक अध्ययनको एउटा विषय होला भन्ने मलाई लाग्छ। एकताको बेलामा पनि अलि बढी हामी होसियार भएर सबै पक्षहरूको छलफल गरेर दस्तावेजलाई पनि त्यही अनुसार चाहिँ टुङ्गो गरेर हैन, अनि नेतृत्वको पद्धति प्रणालीको बारेमा पनि एउटा सहमतिमा पुगेर एकता गर्नु चाहिँ राम्रो हुने रहेछ। नभए चाहिँ पछि पस्ताउनु पर्ने पनि अवस्था चाहिँ आउने रहेछ भन्ने यो घटनाले पनि देखाउँछ। जसपा पहिलो विभाजनको कारण बन्यो महन्त ठाकुर पक्षको तत्कालीन केपी ओली सरकारमा समावेश हुने महत्त्वकांक्षा। हाल जसपाको दोस्रो विभाजनको कारण बन्दैछ अध्यक्ष द्वयको शक्ति सङ्घर्ष। हतारमा पार्टी एकीकरण गर्ने र फुर्सदमा पछुताउने नेपाली राजनीतिक दलको शैलीलाई जसपाको पछिल्लो गतिविधिले पनि अनुसरण गरेको छ। यसले मधेसवादी दलहरू स्थिर रहन सक्दैनन् भन्ने विश्लेषणलाई फेरि एकपटक सत्य साबित त गरेको छ नै, उनीहरूको सत्ता र शक्तिको स्वार्थलाई समेत उदाङ्गो पारेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय विभूतिहरूको अध्ययन अनुसन्धान र प्रकाशनका लागि सरकार सकारात्मक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित 209औं भानु जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले राष्ट्रिय विभूतिहरूको अध्ययन र अनुसन्धान गर्न सरकार सहयोगका लागि सकारात्मक रहेको बताउनु भएको हो। उहाँले राष्ट्रिय विभूति भानुभक्तको योगदानका बारेमा नयाँ पुस्तालाई जानकारी दिनु आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले आदिकवि भानुभक्त आचार्यलाई श्रद्धापूर्वक सम्मान गर्नु सबैको साझा दायित्व भएको उल्लेख गर्नुभयो। उहाँले आदिकवि भानुभक्तले नेपालमा आफ्ना साहित्यिक कृतिहरूको माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न प्रेरित गरेको बताउनुभयो। प्रधानमन्त्री देउवाले भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत भएको उल्लेख गर्नुभयो।
र सहिष्णुता कायम गर्न तथा राष्ट्रिय एकताको भावनालाई तुलनीय योगदान पुर्याउनु भएको हो। आफ्ना साहित्यिक कृतिहरूका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न आदर्श चरित्र अपनाउन प्रेरणा दिने भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरका एक सशक्त धरोहर समेत हुनुहुन्छ। प्रधानमन्त्री देउवाले आदिकवि भानुभक्तले आफ्ना साहित्यिक रचनाले मेचीदेखि महाकालीसम्मको नेपाललाई एउटै भाषिक रूपमा आबद्ध गरी नेपालको राष्ट्रिय एकता थप मजबुत बनाउन योगदान पुर्याएको बताउनुभयो। सांसदहरूले विभिन्न विषयमा उत्पन्न अन्यल स्पष्ट गर्ने चिनिया कम्युनिस्ट पार्टीका विशेष विभाग प्रमुख विदेश विभाग प्रमुख लेउ जियान्चोले नेपालको भ्रमण गरेको प्रतिक्रिया दिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेकपा एकीकृत समाजवादीका सांसद जगन्नाथ खनालले लेउको नेपाल भ्रमण विदेशीहरूबाट चीन विरुद्ध नेपालको भूभाग प्रयोग हुने आशंका मेटाउन केन्द्रित रहेको प्रतिक्रिया दिनुभएको छ। विरुद्ध नेपालमा कसैले पनि यो नेपालको भूमिलाई प्रयोग गर्न नसकोस्। अहिलेको भू राजनीतिक परिस्थिति जुन छ त्यो भू राजनीतिक परिस्थितिमा विदेशीहरूले चीनका विरुद्ध कुनै प्रकारले नेपालको भूभाग प्रयोग गर्ने हुन् कि भन्ने कुराहरूमा चीनको चिन्ता छ। त्यो चिन्तालाई जाहेर गर्नको लागि पनि उहाँको भ्रमण भएको देखिन्छ। नेकपा माओवादी केन्द्रका नेता तथा सांसद हरिबोल गजुरेले नेपालका पछिल्ला केही निर्णयहरूबाट चीन सशंकित भएको कारण विदेश विभाग प्रमुखको नेपाल भ्रमण भएको प्रतिक्रिया दिनुभएको छ। शान्ति र स्थिरता रहोस् भन्ने चीनको जहिले पनि सदिच्छा हुन्छ। कतै नेपाल अस्थिर हुने हो कि अशान्त हुने हो कि भन्ने चिन्ताले गर्दा अहिलेका केही निर्णयहरूले अलिकति सशंकित गराएको सन्दर्भमा यो भ्रमण भएको हो। यसैगरी नेकपा एमालेका नेता तथा सांसद प्रदीप कुमार गेवालीले चीनले नेपालको एक चीन नीतिमा निरन्तरता खोजेको टिप्पणी गर्नुभएको छ। नेपालको भूमि चीनका विरुद्ध प्रयोग नहोस् भन्नेमा चीन संवेदनशील देखिएको उहाँले बताउनु भएको छ। संवेदनशील देखिन्छ। यद्यपि नेपालले सधैँभरि एक चीन नीति अवलम्बन गर्दै आएको छ, तर पछिल्लो समय कतिपय घटनाक्रमहरूले चिनिया मित्रहरूको मनमा केही आशंकाहरू पैदा भएको देखिन्छ। पछिल्ला कतिपय घटनाक्रमहरू, त्यसो भएर एउटा नेपालको चीन सम्बन्धी नीतिमा उहाँहरूले एउटा निरन्तरता खोजेको, त्यो खालको सुनिश्चितता खोजेको बुझ्न सकिन्छ। आइतबार 4 दिने नेपाल भ्रमणमा आएका विदेश विभाग प्रमुख लेउले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा यसका अध्यक्ष माधव नेपाल, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेट गर्नु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यातायात क्षेत्रको व्यवस्थापन भद्रगोल हुँदा सेवाग्राहीले झनझन शास्ति खेपिरहेका छन्। चालक अनुमति पत्र वितरण र छपाई चुस्त दुरुस्त हुन सकेको छैन भने लाइसेन्स आवेदनदेखि ट्रायल सेन्टरसम्म सहज रूपमा काम हुने अवस्था छैन। त्यसमाथि विभागले नियमन संयन्त्र र पूर्वाधार स्थापना नगरी इम्बोस नम्बर प्लेट जडान सुरु गरेपछि सेवाग्राही घण्टौं लाइन बस्न बाध्य छन्। यातायात क्षेत्रसँग सम्बन्धित सेवाग्राहीको हरेक काम अनलाइन प्रणाली मार्फत गर्न थालिए पनि उक्त सेवा प्रभावकारी नहुँदा सेवाग्राही भौतिक रूपमै उपस्थित हुन बाध्य छन्। कहिले सर्भर नै नखुल्ने त कहिले डाउन भइदिने समस्याका कारण सेवाग्राहीलाई झन शास्ति थपिएको छ।
दशकौं पुरानो समस्यालाई कार्यालयले डिजिटल युगमा प्रवेश गरिसक्दा पनि अझै न्यूनीकरण गर्न सकेको छैन। यातायात कार्यालयका हरेक निर्णय सेवाग्राही मैत्री भन्दा पनि शास्ति धेरै दिने खालका छन्। लाइसेन्स आवेदन खुलेको 1 महिना नबित्दै बन्द हुने अनि टोकन लिनकै लागि घण्टौं लाइन बस्नुपर्ने अवस्थाले सेवाग्राहीलाई थप समस्यामा पारेको छ। त्यसमाथि लाइसेन्स निकाल्न त झनै महाभारत नै छ। पहिला त धेरै नै म्यानुअल थियो, अब अलिअलि इलेक्ट्रिक गरेछ, अलिकति सजिलो पनि गरेछ डकुमेन्टहरूमा यिनीहरूमा। सबभन्दा मेन त लाइसेन्स 5 वर्षको होइन 10 वर्षको गर्नुपर्ने। अब लाइसेन्स रिन्यू गर्दाखेरि पनि 2 वर्ष लागिहाल्छ, 2 वर्ष लिनमा लागिरहेछ। अहिले भर्खर कति मार्चको आइरहेछ, 1.5 वर्ष भइसक्यो, अहिलेसम्म आएकै छैन नयाँ लट। अब लाइनमा बस्नु परेको छ, दिनभरि आउनु परेको छ। बिचका मान्छे आउने छिर्ने बिचौलियाहरूले काम गर्ने चलिराखेकै छ, त्यस्तै छ, सहज ठिकै छ। अब लाइसेन्स अब दियो भने 1 वर्ष लाग्छ, यहाँ 6 महिना लाग्छ। अब त्यो त हामीलाई आजको भोलि दिनबाट खुसी हुन्थ्यो नि हामी त, त्यो त अब छैन नि त अहिले त। अब मैले योभन्दा अगाडि लाइसेन्स 1 वर्षमा पाएँ मैले रिन्यू गर्दाखेरि। अब त्यो त छिटो भयो त राम्रो नि हामीलाई पनि होइन। यहाँ त अब सबैलाई थाहा भएकै कुरा हो नि, यातायात भन्ने बित्तिकै अब डेट सकिने बेला भनेर पहिल्यै टेन्सन हुन्छ होइन, रिन्यू गर्ने बेला भयो भनेर पहिल्यै टेन्सन हुन्छ। खासै अब स्टाफलाई त के भन्ने हो र होइन, अलरेडी यहाँ यति लाइन हुन्छ, त्यो त अब म्यानेजमेन्टमै अब कुन ठाउँमा चाहिँ धेरै बिजी हुन्छ त्यसमा अब अलिकति स्टाफ थप्ने हो कि होइन, त्यो चाहिँ हेर्नुपर्ने हो। अब यहाँ वेट गर्दाखेरि पनि वेटिङ चेयरहरू केही छैन होइन, टोइलेट पनि अब यहीँ बाहिर लाइन बस्दाखेरि नै हामीलाई अप्ठ्यारो भइरहेछ होइन। त्यस्तो अब स्टाफ त भित्र बसेर काम गरिरहेको देखिन्छ होइन, अब त्यो मान्छे नै नभएको त खासै मैले पाएको छैन। त्यसो त यातायात कार्यालय बिचौलियाको बिगबिगीले पनि बदनाम छ। प्रत्येक दिन झण्डै 2000 सेवाग्राही सेवा लिन आउने यातायात कार्यालय एकान्त कुनाको अवस्थामा कति पनि सुधार भएको छैन। सेवाग्राहीले दिनहुँ समस्या भोग्दै आइरहे पनि यातायात कार्यालयका कर्मचारी भने पुराना र परम्परागत सेवाहरू धमाधम बन्द गर्दै नयाँ प्र्याक्टिस लागू भइरहेकाले समस्याहरू उत्पन्न भएको तर्क गर्छन्। 15 वर्ष पहिले कायम दरबन्दीले सेवाग्राहीको बढ्दो चाप सम्हाल्नु पर्ने बाध्यता कार्यालयका कर्मचारीहरू सुनाउँछन्। जनशक्ति अभावका कारण सोचे जस्तो सेवा प्रवाह गर्न नसक्दा मन्त्रालयसँग दरबन्दी थप गर्न अनुरोध गरे पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। अनलाइन चाहिँ त्यति धेरै चाहिँ नि युजर फ्रेन्डली भएन अथवा युजरले सहजै एक्सेस गर्न सकेन भन्ने खालको पनि आइरहेछ। त्यसकारणले यो विषयमा यसको प्राविधिक पक्षको विषयमा यातायात व्यवस्था विभागले यो चाहिँ डेभलप गरेको सफ्टवेयर हो। वर्ष पहिलाको सङ्गठन संरचना अध्ययनले दिएको दरबन्दी चाहिँ नि त्यो अनुसारको यहाँ काम भइरहेछ। अब त्योभन्दा पछाडि अब पपुलेसन ग्रोथ हेरौँ, अरू चाहिँ अब यहाँको सेवाको चाहिँ डिमान्ड हेरौँ होइन, सबै कुरा हेर्न सकिन्छ। अफिसमा 2 जना मान्छे बिरामी भएर आउनु भएन, इमर्जेन्सी भएर आउनु भएन भने 2 जना नआउने बित्तिकै तपाईँको ओभरअल चाहिँ तपाईँको चाहिँ अफिसको चाहिँ सिस्टमै स्टप हुनसक्छ। बेला बेलामा अनलाइन आवेदन खोल्ने बन्द गर्ने अनि समयमा सूचना टाँस नगर्नाले पनि सेवाग्राही यातायात कार्यालयको रवैयासँग हैरान छन्। लामो समयसम्म स्मार्ट लाइसेन्स वितरण गर्न नसकेको आरोप खेपिरहेको विभागले अझै 1.5 लाख भन्दा माथि सेवाग्राहीको लाइसेन्स छाप्न सकेको छैन। यातायात क्षेत्रका समस्या समाधान र भद्रगोल अवस्थालाई नियमन गर्ने निकाय र सम्बन्धित जिम्मेवार विभागहरूको यसतर्फ ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारीको रिपोर्ट। निर्वाचन आयोगले बुधबारदेखि अनलाइन प्रविधिबाटै मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्थाको सुरुवात गरेको छ। फोटो सहितको मतदाता नामावली सङ्कलनकारीलाई सरलीकरण गर्न निर्वाचन आयोगले काठमाडौँ, भक्तपुर र ललितपुरबाट अनलाइन प्रणाली सुरु गरेको जनाएको हो। आयोगले असार 1 गतेदेखि फोटो सहितको मतदाता नामावली सङ्कलन सुरु गरेसँगै जिल्ला निर्वाचन कार्यालयहरूमा सेवाग्राहीहरूको भिड बढेको भन्दै अनलाइन प्रविधिको सुरुवात गरेको हो। अनलाइन फारम भरिसकेपछि प्राप्त हुन सक्ने सङ्केत नम्बर सहितको प्रिन्ट कपी र आवश्यक कागजात लिएर बायोमेट्रिक दिन सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा जानुपर्ने आयोगले जनाएको छ। लागि चाहिँ त्यहाँ निवेदन दिनुपर्छ र अपोइन्टमेन्ट टाइम पाइन्छ। तोकिएको समयमा तोकिएको स्थानमा मतलब काठमाडौँ, भक्तपुर, ललितपुरका निर्वाचन कार्यालयमा गएर अनलाइन फारम भर्ने चाहिँ सम्भावित मतदाताले त्यहाँ गएर चाहिँ आफ्नो
बायोमेट्रिक्स अथवा फिङ्गरप्रिन्ट औँठाको छाप र फोटो खिच्ने समय लिनुपर्छ र उहाँहरू त्यहाँ गएपछि ती दुईवटा औँठाको छाप र फोटो चाहिँ दिइसकेपछि यो मतदाता दर्ता प्रक्रिया पुरा हुन्छ। दिनको 200 जनाले अनलाइन प्रणालीको सुविधा लिन सक्ने आयोगको भनाइ छ। स्वयं उपस्थित भएर पनि अहिले जसरी मतदाता नामावलीमा नाम सङ्कलन गर्न सकिने कार्य चालु नै रहने आयोगले जनाएको छ। संघीय र प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै सुरु भएको मतदाता सङ्कलन कार्यमा घण्टौं लाइन बस्दा सेवाग्राहीले शास्ति मात्र खेप्नु परेको छ। निर्वाचन कार्यालयमा देखिँदै आएको भिडलाई निर्वाचन आयोगले निर्वाचन र लोकतन्त्रप्रति आम मतदाताको विश्वास बढेको दाबी गर्छ। थप्ने अथवा स्टलहरू थपेर चाहिँ साना लाइनहरू बनाउन सक्ने नसक्ने पक्ष चाहिँ व्यवस्थापकीय पक्षको कुरा हो, त्यो सुधार गर्नुपर्ने पक्ष होला। यसरी चाहिँ उत्साह बढ्नु चाहिँ भनेको हाम्रो निर्वाचन र लोकतन्त्रप्रतिको आम मतदाताको विश्वास बढ्दै गएको, रुचि बढ्दै गएको, जुन चाहिँ त्यो दृष्टिकोणबाट एकदम सकारात्मक र उत्साहवर्धक छ। अहिलेलाई 3 जिल्लामा मात्र लागू भएको अनलाइन सुविधालाई देशभर गर्ने योजना आएको छ। अहिले निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा फोटोसहितको मतदाता नामावली सङ्कलन गरिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकको आर्थिक अवस्थालाई सुधार गर्न सजग भएर हिँड्नुपर्ने अवस्था आएको बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको निर्यात प्रवर्धनका लागि नवनियुक्त राजदूत र निर्यात व्यवसायी बीचको अन्तर्क्रिया कार्यक्रममा मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले सरकारको अपेक्षा अनुसार निर्यात बढ्न नसकेको र अर्थतन्त्र सुधारका प्रयत्नहरू भने भइरहेको उल्लेख गर्नुभयो। बढ्दो व्यापार घाटा कम गर्ने प्रयास भइरहेको भन्दै मन्त्री बडुले निर्यात प्रवर्धन गर्ने र बढीभन्दा बढी विदेशी लगानी भित्र्याउने काममा सरकार लागि परेको स्पष्ट गर्नुभयो। यति बेला सरकारले आफ्नो नीति र कार्यक्रम र बजेट मार्फत पनि केही अहिलेको अवस्थालाई सुधार्ने र मुलुकको यो बढ्दो आयातलाई व्यवस्थापन गर्ने र सक्दो प्रतिस्थापन पनि गर्ने र निर्यातलाई प्रवर्धन गर्ने र विदेशी इन्भेस्टमेन्ट बढीभन्दा बढी आओस् भन्ने उद्देश्यले केही नीतिगत र कार्यक्रमगत निर्णयहरू हामीले गरेका छौँ। मन्त्री बडुले सरकारले वैदेशिक लगानी र निर्यात प्रवर्धनका लागि नीतिगत काम गरिरहेको भन्दै नेपालको उत्पादन विश्व बजारमा लैजाने बारे भूमिका राजदूतहरूले खेल्नुपर्ने उल्लेख गर्नुभयो। नेपालमा विदेशी लगानीकर्ता ल्याउन र वैदेशिक लगानीलाई आकर्षित गर्न राजदूतहरूको धेरै ठूलो भूमिका हुने उहाँको भनाइ छ। निर्यात व्यापारलाई थप व्यवस्थितका साथै नयाँ बजारको पहिचान गरी दायरा वृद्धि एवं निर्यात प्रवर्धन गर्ने उद्देश्यले विभिन्न 20 देशका राजदूतसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। नेपाल सरकारको बेरोजु रकम 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख रुपियाँ पुगेको छ। बुधबार महालेखा परीक्षकको कार्यालयले 59औं वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै सरकारको बेरोजु रकम 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख रुपियाँ पुगेको देखाएको हो। महालेखा परीक्षक कार्यालयका महालेखा परीक्षक टङ्कमणि शर्माले प्रतिवेदन सार्वजनिक गर्दै पछिल्लो 1 वर्षमै सरकारको बेरोजु 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख बढेको बताउनु भएको छ। उहाँले महालेखा परीक्षकले लेखा परीक्षण गर्दा संघीय सरकार
सरकारी कार्यालयतर्फ 49 अर्ब 47 करोड, प्रदेश सरकारी कार्यालयमा 7 अर्ब 48 करोड, स्थानीय तहतर्फ 43 अर्ब 90 करोड र समितिहरूतर्फ 14 अर्ब 19 करोड गरी 3 तहमा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाखको बेरोजो निस्किएको बताउनु भएको छ। 47 करोड 7 लाख छ। प्रदेश सरकारी कार्यालयमा 7 अर्ब 48 करोड 11 लाख छ। स्थानीय तहतर्फ 43 अर्ब 90 करोड 95 लाख र समितिहरूतर्फ 14 अर्ब 19 करोड 37 लाख गरेर टोटल हामीहरूले अघि भनेको निकायहरूको, खास गरी सङ्घीय, प्रदेश र स्थानीय तहका सरकारी निकायहरूको परीक्षण गर्दाखेरि 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख, 1 खर्ब 15 अर्ब 5 करोड 50 लाखको बेरोजु निस्किएको छ। महालेखा परीक्षक शर्माले सरकारको देशैभरि रहेका 3287 निकायको लेखा परीक्षण गरिएको बताउनु भएको छ। महालेखा परीक्षक शर्माले आर्थिक वर्ष 77-78 मा अद्यावधि कारबाही समेत गरेर टुङ्ग्याउनु पर्ने रकम भने 8 खर्ब 29 अर्ब 15 करोड पुगेको बताउनु भएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार लेखा परीक्षणमा भएका 744 स्थानीय तहको बेरोजु रकम 5 खर्ब 97 अर्ब 48 करोड 51 लाख पुगेको छ भने प्रदेशको 8 अर्ब 38 करोड 54 लाख बेरोजु रहेको देखाएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रिक्त भएको 23 महिनापछि प्रतिनिधि सभाले उपसभामुख चयन गर्ने। उपसभामुखको निर्वाचनको लागि बिहीबार मनोनयन दर्ता, शुक्रबार 3 बजे मतदानको समय तोकियो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि प्रतिनिधि सभामा प्रश्न। एमाले अर्थ तथा योजना विभागमा सदस्य बनाएका एम अधिकारी को हुन् भन्ने छानबिन गर्नुपर्ने माग। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै गृहमन्त्री बालकृष्ण खानले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भनी प्रस्ताव पेश गर्ने। दलहरूको आवश्यकता, औचित्य र अपरिहार्यता झनै बढेर गएको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी। दलहरूमाथि घृणाभाव फैलाउने प्रयास भइरहेको दावी। आर्थिक वर्ष 77-78 सम्म सरकारको बेरोजु 4 खर्ब 83 अर्ब 59 करोड भन्दा बढी पुग्यो। एक वर्षमा मात्र 1 खर्ब 27 अर्ब रुपियाँ बराबरको बेरोजु थपेको महालेखा परीक्षकको प्रतिवेदन। श्रीलङ्कामा सङ्कटकाल घोषणासँगै कर्फ्यू लगाए पनि आक्रोशित जनता सडकमा। राष्ट्रपति गोटाबाया राजपाक्से देश छोडेर भागेपछि श्रीलङ्काको राजनीति थप अनिश्चिततामा। र आइसिसी पुरुष विश्वकप लेग 2 अन्तर्गत जारी त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको जित। नेपालसँग स्कटल्यान्ड 5 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।